नेकपा माओवादी केन्द्रको अध्यक्षमा पुनः पुष्पकमल दाहाल नै चयन भएका छन्। पार्टीको आठौँ महाधिवेशनबाट छानिएका 236 केन्द्रीय सदस्यको उपस्थितिमा दाहाललाई पुनः अध्यक्ष घोषणा गरिएको हो। ललितपुरको एक पार्टी प्यालेसमा बसेको केन्द्रीय समितिको पहिलो बैठकमा दाहाललाई अध्यक्ष बनाउन नेता नारायण काजी श्रेष्ठले गरेको प्रस्तावमा अर्का नेता कृष्णबहादुर महराले समर्थन जनाएका थिए। माओवादीले अन्य पदाधिकारी भने टुङ्गो लगाउन सकेन। विधान त माओवादीको केन्द्रीय समिति 279 सदस्य हुने भनिए पनि 63 जना मनोनित हुन बाँकी छन्। आइतबार प्रज्ञा भवनमा सर्वसम्मत भन्दै चुनिएका 236 केन्द्रीय सदस्यले आइतबार ललितपुरको एक होटलमा शपथ लिए। शपथ लगत्तै ज्येष्ठ सदस्य दिननाथ शर्माको अध्यक्षतामा नेकपा माओवादी केन्द्रको नवनिर्वाचित केन्द्रीय कमिटीको पहिलो बैठक बस्यो, जुन बैठकले अध्यक्षमा पुष्पकमल दाहाललाई निर्विरोध निर्वाचित गर्यो। दाहालको प्रस्तावकमा नारायण काजी श्रेष्ठ र समर्थकमा कृष्ण बहादुर महरा रहे। अध्यक्षमा निर्विरोध निर्वाचित भए लगत्तै दाहालले शपथ लिए र केन्द्रीय सदस्यका अघि केही भावुक हुँदै सम्बोधन गरे, जहाँ उनले आफूले अन्तिम मौका पाएको र यो मौकालाई भरपूर सदुपयोग गर्ने प्रतिबद्धता जनाए। नेतृत्वको रूपमा मेरो लागि चाहिँ यो अन्तिम अवसर हुनेछ नेपाल राष्ट्र र नेपाली जनताको सेवा गर्ने। सायद मेरो लागि उमेर अवस्थाको दृष्टिकोणले हरेक दृष्टिकोणले मेरो लागि यो अन्तिम अवसर र यो अन्तिम चुनौती। अर्थात् दाहालले पुनः एकपटक आफूलाई आफै केन्द्रीय कमिटीको हलबाट सर्वसम्मत र निर्विरोध अनुमोदन गराए। झन्डै 3.5 दशकदेखि नेतृत्वमा रहेका पुष्पकमल दाहाल फेरि पनि अध्यक्षमा निर्विरोध निर्वाचित भएका छन्। अब उनले 5 वर्षसम्म माओवादी केन्द्र हाँक्नेछन्। आखिर माओवादी केन्द्रले यतिका वर्षसम्म पनि अध्यक्ष दाहालको विकल्प किन देखेन? थुप्रै 101 नेताहरू हुनुहुन्छ, त्यो नेताहरूको पनि नेता पो हो त हाम्रो अध्यक्ष प्रचण्ड। औसत माओवादी पार्टी एउटा औसत पार्टी मात्र होइन, माओवादी पार्टी आफैमा एउटा आन्दोलन थियो, माओवादी पार्टी परिवर्तनको एउटा पर्याय हो। त्यसकारण औसत नेताहरूको त कमी छैन हाम्रो पार्टीमा, नेताहरूको नेताको रूपमा हामीले कमरेड प्रचण्डलाई सर्वसम्मत ढङ्गले निर्वाचित गरेका हौँ। अहिले हामी लिडरहरूको नै लिडर अध्यक्ष हो, अहिले अध्यक्षकै आवश्यकता छ यो पार्टी, यो आन्दोलन र यो देशको राजनीतिको नेतृत्व गर्न। विकल्पै देख्न नसकेर निर्विकल्प भएर भन्ने कुरा भन्दा पनि अहिले उहाँको आवश्यकता छ, उहाँले नै पार्टीलाई एकताबद्ध बनाएर अगाडि लैजान सक्नुहुन्छ भन्ने आम सिङ्गो माओवादी पङ्क्तिको विश्वासको कुरा हो यो। माओवादी केन्द्रका नेता कार्यकर्ताले अध्यक्षमा दाहाल बाहेक विकल्प देखेका थिएनन् र उनैलाई अनुमोदन गरे, र अध्यक्ष दाहालले पनि आफू आफ्नै पार्टीका नेता कार्यकर्ता र देशकै आवश्यकता हुँ भनेका छन्। यस्तो अवस्थामा उनले आफूले पाएको यो अन्तिम अवसरलाई कसरी प्रयोग गर्छन् हेर्न बाँकी छ। क्यामेरामा ऋके सिंहका साथमा सृजना घिमिरे, ग्यालेक्सी फोके, ललितपुर।